हाल नेपालमा सक्रिय रहेको पश्चिमी निम्न चापीय प्रणाली साथै स्थानीय वायुको प्रभावका कारण आज पनि काठमाण्ड उपत्यका सहित देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना छ पश्चिमी वायु र स्थानीय वायुका कारण देशभर नै आंशिक बदली हुने र केही ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ सुदूरपश्चिम र कोशी प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना धेरै छ आज ठूलो पानी पर्ने सम्भावना भने छैन तर प्री मनसूनको समय भएकाले कतै कतै थोरै ठाउँभित्रै भारी वर्षा हुन सक्ने पनि मौसमविदले बताएका छन् आज देशका पहाड़ी भूभागका केही स्थानमा चट्याङसहित पानी पर्ने सम्भावना छ मौसम पूर्वानुमान महाशाखाका मौसमविद रूजन लामिसानेका अनुसार तराईका थोरै स्थानमा पनि हल्का वर्षासँगै हावाहुरी चल्न सक्छ तराईका केही जिल्लामा हावाहुरीको सम्भावना रहेकाले पूर्व सतर्कता अप्नाउन उनले आग्रह पनि गरे राति पनि पहाड़का केही स्थान र तराईका थोरै स्थानमा हल्का वर्षा हुने गणितीय पूर्वानुमान छ हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको सामान्य प्रभाव छ उक्त वायुका कारण बितेको साता काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वर्षा भएको महाशाखाले जना यसपटक प्री मनसुनको समयमा पश्चिमी वायु धेरै सक्रिय रहेकाले मनसुन छिटो भित्रिने अनुमान गरिएको तर पक्का भइ नसकेको पनि महाशाखाले जनाएको छ